हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय हो। प्यारा भक्त भागवतहरू, तपाईं हामी आज श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा त कथा श्रीमद्देवी भागवत हो, फेरि अरू होइन। त यही श्रीमद्देवी भागवत महापुराणको कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 86 मा उपस्थित भएका छौँ। जय बोलौँ भगवती उमा की जय होस्। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले यहाँ कथा नैमिषारण्यमा शौनकादि 88 ऋषिहरूलाई सुतजी श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा हजुरहरू समक्ष हामीले पनि राखिरहेका छौँ। हामीले कथा हजुरहरू समक्षमा राखिरहँदा श्रद्धा भाव र भक्ति पूर्वक हजुरहरूले पनि श्रवण गरिरहनु भएको छ। जसले श्रद्धा भाव भक्ति पूर्वक श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दछ भने यस्ता प्रकारले श्रवण गर्दा सबैको कल्याण हुन्छ, उद्धार हुन्छ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, त यहाँनिर जो त्रिशिरा छ, त त्रिशिराले तपस्या गरिरहेको अवस्था छ। अब त्रिशिराले तपस्या गरिरहेको देखेर सचीपति, सची भनेकी को? इन्द्रकी पत्नी। सचीपतिको इन्द्र, सचीकी पति इन्द्र अत्यन्त चिन्तामा पर्न लाग्यो। हो, अब मेरो इन्द्र पदलाई पो यिनले त खुस्काउने हुन् कि भन्ने लागेको छ नि अब यिनलाई। गाह्रो छ, देवता भएर मात्रै पनि हुँदैन। अब म त शतक्रतु हो, 100वटा यज्ञ गरेपछि बल्ल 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 गरेर इन्द्र पद पाइएको छ। अब त्यो पद पनि खुस्किने हो कि? चिन्ता छ। त यस्ता प्रकारले अब आफ्ना नजिक रहेका जति पनि राम्री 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 एकदम के भन्छ, राम्री एकदम राम्री राम्री उर्वशी लगायतका अप्सराहरू छन्। ती अप्सरा जसको नाम उर्वशी, मेनका, रम्भा, घृताजी, तिलोत्तमा आदि अप्सराहरूलाई बोलाएर भन्यो, रूपमा गर्व गर्ने हे अप्सराहरू, आज म एउटा काम हराउँदैछु तिमीहरूलाई। एउटा कार्यभार आइलागेको छ। तिमीहरूले मेरा ती सबै कार्यलाई सम्पन्न गर। के गर्नु पर्यो? ल भन्नु पर्यो भनेर अप्सराहरूले भनेपछि त इन्द्रले अगाडि गएर भन्दछन्, मेरो एउटा शत्रु जितेन्द्रिय भएर कठोर तपस्या गरिरहेको छ। मलाई जित्छ जस्तो छ यसले त। जितेन्द्रिय भएर तपस्या गरिरहेको छ। तिमीहरू छिट्टै मेरा शत्रुको नजिकमा गएर त्यसलाई प्रलोभनमा पार र मेरा कार्यहरू यथाशीघ्र तिमीहरूले सम्पन्न गर्नुपर्दछ। यसरी हरायो। ल हेर्नुहोस् है, अब यस्ता प्रकारले हराइसकेपछि अनेक प्रकारका श्रृङ्गार वेशभूषा शरीरका हावभाव आदि देखाएर तिमीहरूले त्यसलाई प्रलोभनमा पार भनेर यसरी इन्द्रले हराइसकेपछि अब अप्सराहरूले पनि त्यसै गर्नु पर्यो। इन्द्रले जस्तो हरायो अप्सराहरूले त्यस्तै। अनि मेरो मनको सन्ताप मेटिनेछ, तिमीहरूको कल्याण होस् भनेर यसरी इन्द्रले भनेपछि अझै यहाँ अगाडि गएर इन्द्रले भन्छन्, हे भाग्यशाली अप्सराहरू, म त्रिशिराको तपोबल थाहा पाएर व्याकुल भएको छु। मलाई त्यसलाई छिटै मेरो इन्द्रपद खोज्न सक्छ भन्ने डरले सताइरहेको छ। हे अप्सराहरू, तिमीहरू त मेरा प्राणभन्दा पनि प्यारा छौ भनेर फुर्क्याउँछ नि। अब फुर्क्याउनु पर्यो होइन? मेरा सामु ठुलो डर आइलागेको छ। तिमीहरूले छिटै आफ्नो प्रभावद्वारा मेरो डर नाश गरिद्याओ। मेरो डर हटाउने अब तिमीहरू बाहेक अरू को छ र भन्छ। आज डरको ठूलो कारण आइलागेको छ। त्यस त्रिशिराको तपो भङ्ग गरी मेरो उपर कृपा गर।
इन्द्र महाराजका कुरा सुनेर अप्सराहरूले उनलाई नमस्कार गर्दै भने त्यो समयमा, हे देवराज, हजुरले भय नगर्नुहोस्, हजुर डराउनु पर्ने के काम छ र? हामी छैनौँ त? हामी भइन्जेल तपाईँ किन डराउनु पर्यो? हामीले तपस्वी त्रिशिरालाई प्रलोभनमा पार्ने प्रयत्न गर्नेछौँ। हे तपस्वी, हे तेजस्वी, हजुरलाई जसरी डर लाग्दैन त्यसरी नै हामीले कार्य सम्पन्न गर्नेछौँ। हजुरलाई जसो गर्दा सुख मिल्छ त्यस्तै काम हामीले गर्नेछौँ। तपस्या गरिरहेका मुनि त्रिशिरालाई प्रलोभनमा पार्नका लागि, लोभ्याउनका लागि हामीले नाचगान र विहार पनि गर्नेछौँ। चिन्ता नगर्नुहोस्। हे प्रभु, कटाक्ष र अङ्गका अनेक भङ्गीहरूद्वारा ती मुनिलाई मोहित बनाएर लोलुप र वशीभूत गराउनेछौँ र त्यसपछि ती तपस्वी मुनि हाम्रो नियन्त्रणमा आउनेछन्। इत्याभास्य हरिम नार्यो यह्यो स्त्री शिरसोऽन्तिकम् कुर्वन्त्यो विविधान् भावान् कामशास्त्रोचितानपि। वेदव्यासजीले यही कथा राजा जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। वेदव्यासजी भन्नुहुन्छ, हे महाराज जन्मेजय, इन्द्रलाई यसरी आश्वासन दिएर ती अप्सराहरू तपस्या गरिरहेका त्रिशिराको नजिकमा गए। कहाँ गए? जहाँ त्रिशिराले तपस्या गरिरहेका थिए त्यहाँ गए। त्यहाँ गएर तिनीहरूले कामशास्त्रमा बताइएका अनेक थरी हावभाव देखाउन थाले। ती अप्सराहरूले मुनिका अगाडि रहेर अनेक प्रकारका ताल झिक्दै गाउँदै नाच्दै उनलाई बसमा पार्न अनेक हावभाव देखाउन थाले। तपस्वी त्रिशिराले तिनीहरूका क्रियाकलापलाई हेर्दै हेरेनन्। त्यो समयमा त उनीहरूले धेरै प्रयत्न गरे। अब त्रिशिरालाई के यो त्यो हावभाव के त्यतापट्टिको वास्तै गर्नु भएन। त आफ्नो इन्द्रियलाई काबुमा राखेर लाटो अन्धो र बहिरो जस्तो भई बसिरहनु भयो त्रिशिरा मुनि। ती अप्सराहरू नाचगान आदिद्वारा मोहित गराउने प्रपञ्च गर्दै केही दिनसम्म उनको उत्तम आश्रममा बस्दा भए। अप्सराहरूको कामचेष्टाबाट पनि त्रिशिराको ध्यान विचलित भएन। अन्त्यमा अब के भयो त? अन्त्यमा हारेर ती अप्सराहरू फर्किए। कहाँ गए? इन्द्रको नजिकमा गए। अन्तिममा जति आफूले प्रयत्न गर्दा पनि नसकिसकेपछि फर्किनु परेन? फर्किए। अत्यन्त थाकेका दयनीय अवस्थामा भएका, डराएका र उदास अनुहार लिएका ती अप्सराहरूले हात जोडेर इन्द्रसँग भने, हे देवदेव, हे महाराज, हे प्रभु, हामीले ठुलो प्रयत्न गर्यौं तर हामी ती अपराजेय मुनिलाई धैर्यबाट विचलित गर्न कति पनि समर्थ भएनौं। हामीले सक्दा पनि सकेनौं। हे इन्द्र महाराज, अब हजुरले त्रिशिराको तपस्या भङ्ग गर्न अरू कुनै उपाय गर्नुहोस्। ती इन्द्रियलाई काबुमा राख्ने तपस्वीमा हाम्रो कति पनि प्रभाव पर्दैन। हाम्रो ठुलो भाग्यको कुरा छ कि आफ्नो तपस्याद्वारा आगो झैं चहकिला ती महात्मा ऋषिले हामीलाई श्राप दिएनन्। यसरी निवेदन गर्ने अवसरहरूलाई विदा गरेर मनमा क्षुद्र बुद्धि र पाप बुद्धि लिएका इन्द्र महाराजले त्रिशिरा मुनिको वध गर्ने अनुचित उपाय अवलम्बन गर्ने विषयमा चिन्तन गरे। हे राजन, लोक लज्जा र पापको डरलाई वास्ता नगरी इन्द्रले त्रिशिराको वध गर्न आफ्नो बुद्धिलाई पनि पापमय बनाइदिए। बरु म त्रिशिराको वध गरिदिन्छु भन्ने लाग्यो। अब अप्सराहरू पठाउँदा पनि हुँदैन, केही गर्दाखेरि पनि हुँदैन। आफूले भनेको भएन भने त व्यक्तिलाई रिस उठ्दैन। जब आफूले भनेको हुँदैन, आफूले भनेको नभइसकेपछि त रिस उठ्छ। यो रिस बलवती बन्छ फेरि। अब यहाँ वेदव्यासजी भन्नुहुन्छ, अथ सलोभ मुपेत्य सुराधिप समधिगम्य गजासन संस्थितः त्रिशिरसं प्रति दुष्टमतिस्तदा मुनिमपश्यदमेय पराक्रमम्। हे जनमेजय, लोभको वशमा परेका र पाप बुद्धि भएका इन्द्रले ऐरावत हात्तीमा सवार भई तपस्वी त्रिशिराको नजिकमा गएर अत्यन्त महान पराक्रम भएका मुनिको दर्शन गर्दा भए। मुनिको दर्शन गरे नि त उनलाई दृढ आसनमा बसेका, मौन अवलम्बन गरेका, मौन धारण गरेका, पूर्ण समाधिमा विराजमान भएका र सूर्य अग्नि समान चहकिला देखेर देवराज इन्द्र अत्यन्तै दुखी भए। हैन, कति साह्रो तेज छ यी मुनिमा। यी मुनिको बुद्धिमा कति पनि पाप छैन। यिनको संहार गर्न म कसरी सकौँला? अब तपोबलले अत्यन्त समृद्ध भएका र मेरो इन्द्रासन प्राप्त गर्न चाहने यस्ता शत्रुको उपेक्षा पनि कसरी गरौँ? कसरी मैले छोडौँ? कसरी मारौँ?
छोड्न पनि सक्दिनँ, मार्न पनि सक्दिनँ। यस्ता कुराहरू मनमा सोचेर देवताहरूका स्वामी इन्द्रले आफ्नो तीव्रगामी उत्तम अस्त्र वज्रलाई सूर्य एवं चन्द्र समान तेजस्वी र तपस्यामा लागेका मुनि त्रिशिरामाथि प्रहार गरे। अब यस्तो भएको छ, त्रिशिरसं सुरसङ्गपतिः स्वयं। इन्द्रको वज्र प्रहारबाट घाइते भएका ती तपस्वी पर्वतका चुचराहरू भुइँमा लडे झैँ तत्काल भुइँमा लडे। इन्द्रले वज्र प्रहार गरिदिए। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरु, पर्वतका चुचुराहरू जसरी भुइँमा झर्दछ त्यसै गरी लडे, निष्प्राण भए। यो घटना हेर्नका लागि हेर्नेका लागि के थियो? अत्यन्त अद्भुत थियो। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरु, त्रिशिरालाई मारेर इन्द्र खुसी भए। तर अब के हुन्छ त? एकछिन त खुसी मिल्छ नि नराम्रो काम गर्दाखेरि, हैन? हो, एकैछिन त आनन्द मिल्छ, फेरि बडो आनन्द आउँछ नि। तर जो राम्रो कामद्वारा थोरै थोरै आनन्द आउँछ तर दिगो आनन्द हुन्छ। नराम्रो कामद्वारा यदि आफूलाई गर्न मन लागेको छ भने एकैछिनमा आफूलाई आनन्द आउला, तर एकैछिनमा त्यो आनन्द कहाँ जान्छ थाहा हुँदैन। परन्तु अब यहाँ के भयो त? त्रिशिरालाई मारेर इन्द्र खुसी भए। तर तपोवनमा रहेका अरू मुनिहरू आत्तिएर चिच्याउन थाले। त्यो समयमा हाय हाय हाय, 100 यज्ञ गर्ने पापी इन्द्रले कस्तो जघन्य अपराध गरे भन्न लागे सबैले। पापी र दुष्ट सचिपति इन्द्रले एउटा अपराध नभएका तपस्याका खजना मुनिलाई मारिदिए। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरु, अब यस्ता प्रकारले के गरे त? ती मुनिलाई मारिदिए। अब हत्या गरेको पापको फल पापी इन्द्रले छिटै पाउनु पर्दछ। यस्तो भयो। मुनिहरूले भने त्यो समयमा त्रिशिरालाई मारेर इन्द्र आफ्नै महलमा जान लागेका थिए। त्यो समयमा त त्रिशिरालाई मारेर हेर्नुहोस् है, अरूको अपकार गरे नि, अरूलाई राम्रो काम गरेनन्। त अरूलाई नराम्रो काम गरिसकेपछि आफूलाई पनि नराम्रै हुन्छ। त त्यही भइरहेको छ यहाँ। त्यसका खजनाती महात्मा त्रिशिराको शरीर प्राण पन्छी उठ्यो। उसको जुन शरीर थियो, शरीरबाट जुन प्राण हुन्छ, यो प्राण त कहिले पनि मर्दैन। मर्ने के हो? शरीर हो। त त्यो प्राण निक्लेर गयो। तापनि जिउँदो मानिसको जस्तो देखिन्थ्यो। त्यो जुन धड थियो नि, यति तपस्वी थिए, उसँग यति शक्ति थियो कि प्राण निक्लिएर जाँदाखेरि पनि त्यो जिउँदो जुन धड थियो, त्यो शरीर, त्यो पनि चम्किरहेको थियो धेरै दिनसम्म। फेरि एक दिन मात्रै होइन। त्रिशिरालाई जिउँदो मानिस सरह भुइँमा लम्पसार परेको देखेर अत्यन्त उदासमान भएका इन्द्रले हेरेछन् र चिन्ता गर्न लागे। ओहो, मैले त गल्ती गरेँ भन्ने लाग्यो। अब कि फेरि यिनी जीवित हुने त होइनन्? त जीवित भयो भने त फेरि मलाई छोड्दैनन्। अब के गर्ने, कहाँ जाने? मनमा धेरै बेरसम्म विचार गरेपछि इन्द्रले आफ्नै सामु उभिएका काष्ठकर्मी, अथवा काष्ठकर्मीलाई के भनिन्छ? सिकर्मी भनिन्छ नि। सिकर्मी डकर्मी भन्ने कुरो हुन्छ। सिकर्मीलाई देखेर आफ्ना मनका कुरा व्यक्त गरे। हे काष्ठकर्मी पुरुष, तिमीले मैले भनेको मान। त्रिशिराको टाउको काट बरु। अब के गर? टाउको काटिदेऊ। तिमीले मैले भनेको मान, त्रिशिराको टाउको काट र त्यसबाट त्यति भइसकेपछि त जिउँदो हुँदैनन् नि त। टाउको काटेर छुट्याइदिनु पर्यो पहिले। मैले त वज्रले मात्र हानेको छ, त टाउको काटिदिनु पर्यो। यति भइसकेपछि ऊ जिउँदो हुन सक्दैनन्। यी महातेजस्वी ऋषि प्राण पन्छी छोडे तापनि जिउँदा जस्ता देखिन्छन्। भरे फ्याट्ट आफ्नो तपोबलका कारणले गर्दा जिउँदो भइदिए भने त मलाई छोड्दैनन् फेरि। इन्द्रका कुरा सुनेर काष्ठकर्मीले इन्द्रलाई धिक्कार गरे। त्यो समयमा भन्न लागे, महास्कन्धो वृषम्भाति परशुर न तरिष्यति ततो नाहं करिष्यामि कार्यमे तद विगरहितम। यहाँनिर भनिएको छ कि त्रिशिराका काँध ठुला छन्। कसले भने? यो कुरा कसले भनेको छ भन्दा काष्ठकर्मीले भनेको छन्। ती चाहिँ काठको काम गर्ने व्यक्तिहरूले भने यिनको काँध के छ? ठुलो छ। मेरो बन्चरोले काँध काट्न सक्दैन भनेको त्यो हुन्छ नि, हजुरले त बसिला जस्तै हुन्छ, एउटा सानो खालको बन्चरो हुन्छ नि, त्यस्तो बोकेका थिए यिनले। त भने सिधै कि यो बन्चरले त काँध काट्न सक्दैन र अब यस्तो नसक्ने काम मैले पनि गर्दिनँ, फेरि यो निन्दनीय काम हुन्छ। त्यसैले यस्तो निन्दनीय काम मबाट हुँदैन। तपाईले सज्जनहरूद्वारा निन्दा गरिने अत्यन्त दुष्कर्म गर्नुभएको छ। म पापदेखि डराउँछु। तपाईको भनाइमा लागेर मरेका मानिसलाई मार्ने काम म गर्दिनँ कहिले पनि। एक त मरेको छ, त्यो मरेको मान्छे, त्यो लासलाई मैले फेरि काट्ने काम हुन्छ, त्यो मबाट हुँदैन। यी मुनि मरिसकेका छन् भने यिनको टाउको काटेर के पाउनु छ? के पाउनुहुन्छ अब तपाईँले? तपाईँलाई लागेको छ नि मरेका छन् भन्ने? लागेको छ। अब भनेपछि तपाईँले के पाउनुहुन्छ? यो समयको बर्बाद होइन? अलिकति भने पनि समयको महत्त्व बुझ्नु पर्दैन?
हे इन्द्र महाराज भन्नुहोस्, यी मरेका मुनिबाट तपाईँलाई कस्तो डर लागेको छ भने? डर कस्तो लागेको हो तपाईँलाई? निर्मल आकार भएको त्रिशिराको शरीर जिउँदो मानिसको जस्तो देखिन्छ। यिनी फेरि जीवित हुन्छन् कि भनी म डराइरहेको छु। मलाई त्यस्तो लागेको छ भन्छन् इन्द्रले। इन्द्रले भने, सजीव इव देहोय मा भीति विशदाकृति तस्माद् बिभेमि मा जीवेन मुनि शत्रुरयं मम। म डराइरहेको छु। त काष्ठकर्मीले त्यो समयमा भन्दा भए, नात्र किं तपसे विद्वान् क्रूरेण निन कर्मणा। यस्तो क्रूर कर्म गर्दा तपाईँलाई लाज लाग्दैन? यी ऋषि पुत्रलाई मारेर के तपाईँलाई ब्रह्म हत्या लागेन? अब त ब्रह्म हत्या लाग्यो तपाईँलाई, त यो ब्रह्म हत्याले त तपाईँलाई छोड्दैन, 7 जुनीसम्म पनि छोड्दैन। तपाईँको कुल वंश सबै सकिन्छ। अब तपाईँलाई कहिले पनि राम्रो हुँदैन। तपाईसँग भएको धन सम्पत्ति श्री यो सबै सकिन्छ। एकैचोटि देखिँदैन, यो बिस्तार बिस्तार देखिन्छ। त काष्ठकर्मीले यसरी भनिदिए। त इन्द्रले भने, प्रायश्चित्तं करिष्यामि पश्चात् पाप क्षयाय वै। ल ठिक छ, ब्रह्म हत्या लाग्यो, अब यो त मलाई पनि थाहा छ। म पापको नाश गर्नका लागि पछि गएर प्रायश्चित्त गर्नेछु। यो पाप कटाउँला मैले, पछि कुनै न कुनै यज्ञ गरौँला, कुनै न कुनै उपाय गरौँला, यो लागेको पाप कटाउँला। के भएको छ त? बुद्धिमान हे काष्ठकर्मी, शत्रुलाई त अनेक थरीका छल गरेर भए पनि मारिदिनु पर्दछ। यो मेरो नीति हो। यो त राजनीति हो, मार्नु पर्दछ। त काष्ठकर्मीले भने त्यो समयमा, त्वं लोभाभिहत पापम करोषि मघवन्। हे इन्द्र, तपाईँ लोभको बसमा परेर पाप गर्दै हुनुहुन्छ। लोभ जति गर्यो त्यति लोभ बलवती हुन्छ, थाहा छैन तपाईँले? हे प्रभु, मलाई भन्नुहोस् कि बिना लोभ मैले किन पाप गरौँ? बिना लोभ त पाप गर्ने कुरो भएन, त लोभ चाहियो। त इन्द्रले भने त्यो समयमा, मखेषु खलु भागम ते करिष्यामि सदैवहि। तपाईँलाई दिने केही पनि होइन, तीमाथि मैले पाप कर्म गर्ने, तपाईँको ग्रह तपाईँको पाप सबै मैले बोक्ने, यो त हुन सक्दैन। त इन्द्रले भने त्यो समयमा, म सधैँका लागि तिम्रा निमित्त बरु यज्ञको भागको व्यवस्था गरिदिन्छु भन्दै नि। किनभने अब इन्द्रसँग छ यो सबै कुरा। त हामीले दिएको चौरुको चाहिँ त्यसको बासना पनि इन्द्रले लिने हो, देवताले लिने हो, र उसले बाँडिदिने हो सबैलाई, होइन? प्यारोभक्त भागवतहरू जस्तै हामीले होम गर्छौँ, हवन गर्छौँ, त कुनै पनि पूजाआजा गर्छौँ, कुनै पनि वस्तु अर्पण गर्छौँ भने त्यसको जुन बासना हुन्छ, त्यो बासना त सिधै लिने हो इन्द्रले। प्यारोभक्त भागवतहरू अब यस्तो छ। यहाँनिर हामीले यसरी बुझ्नु पर्दछ। त हजुरहरूले पनि सुन्नुभएको छ अगाडि अस्ति होइन? अस्ति सुन्नुभएको छ धेरै कुरा। यो यज्ञको भाग जस्तो यज्ञ गर्नुको फल, यज्ञ गर्दाखेरि कस्तो फल मिल्दछ, के गर्ने भन्ने कुरा त यो त थाहा छ। तर यसमा अलिकति विधि विधानका साथमै काम गर्नुपर्दछ। मनुष्यहरूले यज्ञ भागका रूपमा तिमीले घर निर्माण गर्दा पशुको टाउको चढाउने छन्। मनुष्यहरूले यस्तो पनि गर्नेछन् है कलियुगमा। के गर्छन्? पशु मार्नेछन् कलियुगमा। त अहिले त्रिशिराको शरीरलाई टुक्रा टुक्रा बनाएर टाउको काट, मेरो प्रिय कार्य सम्पन्न गर। त त्यो भाग भोलि तिमीलाई मिल्नेछ। यो कलियुगमा त जनावरको बलि दिन्छन् मान्छेहरूले। त त्यो राम्रो काम त होइन। तर कसैले यस्तो दुष्ट कर्म गर्दछ भने त्यसको भाग ल तिमीलाई भयो नि त। ल भइगयो। अब त्यो भाग त मैले लिने कुरो भएन नि त। त्यो मध्य मांस त मैले लिँदिनँ। त ठिकै छ, यो तिमीलाई हुन्छ नि त। त इन्द्रले यसरी भनिदिए। एतत् श्रुत्वा महेन्द्रस्य वचस्तक्षामुदान्वितः। देवराज इन्द्रका यस्ता प्रकारका कुरा सुनेर खुसी भएको काष्ठकर्मीले आफ्नो बलियो वञ्चर प्रहार गरेर त्रिशिराको टाउको काटिदियो। जय बोलौ जगजननी दुर्गा माता की जय होस्। त श्रीमद्देवी भागवत महापुराणभित्र यो कुरा लेखिएको छ। हजुरहरूले आफैले पनि हेर्न सक्नुहुन्छ यदि आउँछ भने त। जब त्रिशिराको काटिएका 3वटा शिर थिए नि त। त्रिशिराको कतिवटा शिर थियो? 3वटा शिर थियो। त्यो 3वटा शिर भुइँमा लड्यो। त शिरहरूबाट हजारौं चराहरू आत्तिँदै निस्किए। ल हेर्नुहोस् है, त्रिशिराको त्यो शिरबाट त चराहरूको उत्पत्ति भएछ नि त। चराहरू निस्किए, उड्न थाले। के कस्ता कस्ता चरा निक्लिए हेर्नुहोस् है। भँगेरा, भँगेरा हजुरहरूले देख्नु भएको छ, सानो खालको हुन्छ। तित्रा, सेता तित्रा पक्षी अत्यन्त आत्तिँदै त्रिशिराका 3वटा मुखबाट बाहिर निस्किन लागे। यस्तो भएको छ। त्रिशिराले जुन मुखबाट वेदपाठ र सोमपान गर्दथे त्यस मुखबाट तत्काल अनेक सेता तित्रा चरा बाहिर निक्ले। तित्रा भन्ने थाहा छ हजुरहरूलाई? देख्नु भएको होला। त्यो तित्रा निस्कियो एउटा मुखबाट। जुन मुखबाट वेद पाठ गर्थे। ब्राह्मण भइसकेपछि वेद पाठ गर्नु पर्यो। बिहान 1 अध्याय जसले वेद पाठ गर्दैन उसलाई दान पनि नदिनु भनेर शास्त्रले भनेको छ है। हजुरहरूले सुन्नुभएको होला कथा। अगाडि पनि मैले भनेको छु। प्यारोभक्त भागवतहरू अग्निपुराण कथा पनि हजुरहरूले सुन्नुभएको छ। अग्निपुराणमा पनि भनेको छ मैले, हजुरहरूले सुन्नुभएको छ।
त जसले वेद पाठ गर्दैन, जो ब्राह्मणले वेद पाठ गर्दैन भने गरिब दिन दुखी असहायलाई सहयोग गर्नु त आफ्नो ठाउँमा छ, त्यो त हामीले गरिहाल्छौँ, त्यो आफ्नो फाल्टै कुरा हो। यदि पानी समातेर तपाईँले दान दिनुहुन्छ, मैले ब्राह्मणलाई दिँदाखेरि मैले दिँदाखेरि मलाई पुण्य हुन्छ भनेर तपाईँलाई लागेको छ भने कस्ता ब्राह्मणलाई दान दिनु भन्दा वेद पाठ जसले गर्छ अब उसलाई दान दिनु। अब यसले वेद पाठ गर्छ कि गर्दैन दिने पछि हेर्दै जाने कुरो त हुँदैन, च्याउँदै जाने कुरो त हुँदैन। तर वेद एउटा शुद्ध पाठ गर्ने व्यक्ति भेट्न पनि गाह्रो छ अहिले। चण्डी पनि शुद्ध पाठ गर्दैनन्, वेद कहाँबाट शुद्ध पाठ गर्दैछन्? हजुरहरूले देख्नुभएको होला, हामीले लगाएका छौँ वेदकै अंश हो रुद्री भनेर। रुद्री कतिको शुद्ध छ अथवा चण्डी कतिको शुद्ध छ, अब यो आफूले ठुलो कुरा गरेका छैन, हजुरहरूले आफूले पनि हेर्न सक्नुहुन्छ। प्यारो भक्त भागवतहरू, अब यो शास्त्रले भनेका कुराहरू हुन्। अब यही अनुसार हामी अगाडि बढ्छौँ त ठिक छ, हाम्रो पनि कल्याणै हुने हो। होइन अब यसको विपरीत हामी जान्छौँ त हाम्रो पनि कल्याण हुँदैन। प्यारो भक्त भागवतहरू ल हेर्नुहोस्, सोमपान गर्दथे त्यस मुखबाट तत्काल तित्रा भए निक्लिए, बाहिर निस्क्यो। जुन मुखबाट त्रिशिराले सबै दिशाहरूको निरीक्षण गर्दथे अथवा जुन मुख भएको टाउकोबाट दिशा विदिशा आदिको दर्शन गर्थे अथवा हेर्थे नि यताउता, त्यसबाट अत्यन्त तेजस्वी तित्रा चराहरू बाहिर प्रकट भए। यसरी बताइएको छ, हे राजन, मुखबाट त्रिशिराले मधुपान जुन मुखबाट गर्दथे मधुपान, त्यसबाट भँगेरा नामक पक्षीहरू बाहिर निस्किए। भँगेरा देख्नु भएको छ? भँगेरो पक्षी हुन्छ नि सानो खालको, हो त्यो निक्लियो। यस प्रकार टाउको टुक्रिएका त्रिशिराका तीनवटै शरीरबाट अनेक थरीका पक्षीहरू प्रकट भए। हे राजन, यसरी त्रिशिराका मुखहरूबाट चराहरूलाई निस्केर उडिरहेको देखेपछि इन्द्रको मनमा ठुलो खुसियाली छायो। उनी स्वर्गतर्फ फर्किए। अब गए त्यस पछाडि, हे राजा जन्मेजय, इन्द्र फर्किएपछि काष्ठकर्मी पनि वञ्चर हातमा लिएर आफ्नो घरतर्फ गयो। देवराज इन्द्रले आफूलाई उत्तम यज्ञको भाग दिएकोमा त्यो पनि मनमा नै खुसी थियो नि, काष्ठकर्मी पनि इन्द्रले मलाई आफ्नो यज्ञको भाग दिएका छन्, म पनि खुसी छु भने गए। त इन्द्र पनि अत्यन्त बलवान शत्रुलाई मारेर आफ्नो महलमा गइसकेपछि ब्रह्म हत्या गरेँ भन्ने कुनै चिन्ता नगरिकन आफूलाई धन्य मान्न थाले नि। मैले ब्रह्म हत्या गरेँ, मैले ब्राह्मणको हत्या गरेँ, मैले चाहिँ ऋषिको हत्या गरेँ, जो तपस्यामा बसिरहेका थिए उसको चाहिँ तपस्या मैले उल्लङ्घन गरिदिएको छु, यो पाप मलाई लागेको छ भन्ने लागेकै छैन इन्द्रलाई। उसलाई त आनन्द आएको छ। आफ्ना अत्यन्त धार्मिक छोरालाई इन्द्रले मारेको सुनेर अब के भयो त? त्वष्टा मुनि हुनुहुन्थ्यो, जो त्वष्टा मुनि, हेर्नुहोस्, त्वष्टाका मनमा ठुलो क्रोध आयो। त त्वष्टा प्रजापतिका छोरा थिए त्रिशिरा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त त्रिशिरा जो त्वष्टा मुनिका छोरा थिए नि त। अब यस्ता प्रकारले ती छोरा आफ्नो छोरालाई मारिदिसकेपछि त त्वष्टा मुनिलाई त रिस उठ्यो। कुन चाहिँ आमा बुवालाई चित्त बुझ्छ त सन्तानको वध हुँदाखेरि? चित्त बुझ्ने कुरो त भएन यहाँनिर। त त्वष्टाका मनमा ठुलो क्रोध जाग्यो। उनले भने, जसले अपराध रहित र मुनिको चरित्र भएका मेरा छोरालाई मारिदिएको छ त्यसलाई मार्न म फेरि अर्को पुत्र जन्माउनेछु। अर्को पुत्र त मैले जन्माउनेछु जसरी पनि। देवताहरूले मेरो पराक्रम र तपोबललाई जानुन्। पापात्मा इन्द्रले पनि आफूले गरेको कुकर्मको फल अवश्य पाउनेछन्, यसमा कुनै पनि सन्देह छैन। यस्तो वचन उच्चारण गरेर अत्यन्त क्रोधले युक्त र व्याकुल भएका त्वष्टा अर्को छोरा जन्माउन अथर्ववेदका मन्त्रहरू उच्चारण गर्दै अग्निमा होम हवन गर्न थाले। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, 8 रातसम्म प्रज्वलित अग्निमा होम गरेपछि अकस्मात अग्नि जस्तै एउटा पुरुष प्रकट भयो। के भयो? कति हवन गरेछन्? 8 रात। हामी त एक दिन यसो एक दिन पनि कहाँ गरे हुन्छ, यसो एकछिन 10-15 मिनट हवन गरिसकेपछि फल चाहियो भन्छौँ हामी। 8 रातसम्म लगातार नसुती नखाई नपिकन कसले गर्न सक्छ यो? ल हेर्नुहोस्, त सिद्ध हुनका लागि, सिद्धि प्राप्त गर्नका लागि, अलिकति आफूलाई केही राम्रो होस् भन्नका लागि आफूले पनि अलिकति केही न केही त गर्न पर्यो। त्यतिकै त हुँदैन। त अग्नि जस्तै एउटा पुरुष प्रकट भयो 8 रातसम्म अग्निमा हवन गर्दा। तम दृष्ट्वा अग्रे सुतम त्वाष्टा तेजो बल समन्वितम। वेगपूर्वक अग्निबाट प्रकट भएको र अग्निकै समान प्रकाशमान तेजस्वी बालकलाई आफ्ना सामु देखेर त्वष्टाले भने त्यो समयमा प्रकट भयो नि त, पुत्र त जसरी पनि निक्लियो, हवन कुण्डबाट निक्लियो। अब त्वष्टा पनि अत्यन्त प्रसन्न भए। अब इन्द्रका शत्रु बालक भन्न लागे, हे इन्द्रका शत्रु बालक, मेरो तपस्याको बलले तिमी छिट्टै नौजवान बन। अब तपोबल थियो त, त्यो बोली नै सर्वसिद्धि थियो नि त पहिले त, होइन? बोलो कि सक्यो कि? राम्रो बोलो त राम्रै हुन्थ्यो, नराम्रो बोलो त नराम्रै हुन्थ्यो। प्यारो भक्त भागवतहरू, त क्रोधले धप्प बलेका त्वष्टाले यस्तो वचन उच्चारण गरेपछि अग्नि समान चहकिलो त्यो उनको छोरा
आकाशलाई स्तब्ध गराउँदै बढ्न थाल्यो। त्वष्टाको पुत्र बढ्दा बढ्दै पर्वत झैँ विशाल भयो, काल पुरुष झैँ भयानक पनि भयो। त्यसले अत्यन्त दुखी भएका आफ्ना पिता त्वष्टासँग भन्यो, हे पिता, म के गरौँ? मेरो नामकरण गर्नुहोस्। हे उत्तम व्रत गर्ने मेरा पिता, मलाई मेरो काम बताउनुहोस्। हजुर किन चिन्तित हुनुहुन्छ? मलाई किन प्रकट गर्नुभयो? मलाई आफ्नो दुःखको कारण बताउनुहोस्। मैले आज नै हजुरको शोक नाश गर्नेछु। यो मेरो दृढ सङ्कल्प हो। जुन पुत्र रहँदा पिता दुखी हुन्छन् त्यस पुत्रबाट के फाइदा? मैले भर्खरै समुद्र पिउन सक्छु, पर्वतलाई टुक्रा टुक्रा पारेर गिराउन सक्छु, उदाइरहेका प्रचण्ड तेजस्वी सूर्यलाई आकाशमै रोकिदिन पनि सक्छु। मसँग यो शक्ति छ। मैले हजुरको मन शान्त गराउन देवतासहित इन्द्र र यमराज अथवा अरू कुनै देवतालाई मार्नेछु। यी सबै देवताहरूलाई पृथ्वी समेतलाई पनि उखेलेर समुद्रमा फ्याँकिदिनेछु। आफ्ना नवजात पुत्रका प्यारा वचन सुनेर त्वष्टा प्रसन्न भए। उनले पर्वतकार स्वरूप भएको आफ्नो छोरालाई भने, हे छोरा, तिमी मलाई कष्टबाट रक्षा गर्न समर्थ छौ, यसैले तिम्रो नाम संसारमा वृत्र भनी प्रसिद्ध हुनेछ। हे भाग्यशाली पुत्र, हे भाग्यशाली पुत्र, तिम्रा त्रिशिरा नामक तपस्वी दाजु थिए। उनी अत्यन्त शक्तिशाली पनि थिए। त उनका 3वटा शिर थिए। सुन है, 3वटा शिर थिए। ती वेद वेदाङ्गका ज्ञाता थिए, विद्याहरूमा निपुण र तिनै लोकलाई अचम्ममा पार्न सक्ने तपस्वी पनि थिए। इन्द्रले वज्र प्रहार गरेर निर्दोष तिम्रा दाजुलाई मारिदिए र उनका टाउका पनि काटिदिए। यसैले हे उत्तम पुरुष, तिमीले ब्रह्म हत्या गर्ने पापी, लाज नभएको पाप बुद्धि भएको र अदम इन्द्रलाई मारिदेऊ। आफ्नो छोरालाई यसरी बताएर पुत्रको शोकका कारण व्याकुल भएका त्वष्टाले उनले अनेक थरी दिव्य र बलिया आयुध पनि निर्माण गरे। त्यसपछि इन्द्रलाई मार्न भनी ती आयुध आफ्ना बलवान छोरा वृत्रका हातमा दिए। अब उनले बनाएका आयुधहरूमा तरबार, त्रिशूल, गदा, वर्षी, तोमर, सिंहबाट बनाइएको सारङ्ग धनुष, यस्तै प्रकारले बाण, परिग, पटिस र सुदर्शन चक्र जस्तै कान्तिमान 1000 पाङ्ग्रा भएको दिव्य चक्र, 2 दिव्य र अक्षय तर्कस, अत्यन्त राम्रो कवच अनि मेघ जस्तै श्याम वर्णको बलियो भारी बोक्न समर्थ छिटो हिँड्ने रथ पनि थियो। ल हेर्नुहोस्, यस प्रकार हे राजन, क्रोधले व्याकुल भएका त्वष्टाले सम्पूर्ण युद्धका सामग्री तयार गरी आफ्नो छोरालाई दिएर इन्द्रसँग लड्न भनी पठाए। अब इन्द्रसँग लडाइँ गर्नका लागि पठाए। वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, कृत स्वस्त्ययनो वृत्रो ब्राह्मणैर्वेद पारगै निर्जगामगरा गजा रथारूढो हन्तुम चक्रम महाबलहम। हे जन्मेजय, वेदमा पारङ्गत ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराएर महाबली वृत्रासुर रथमा सवार भई इन्द्रलाई मार्न घरबाट प्रस्थान गरियो। त्यसबेला ती क्रूर राक्षसहरू जो पहिले देवताहरूबाट पराजित भएका थिए, तिनीहरू पनि वृत्रासुरलाई अत्यन्त बलवान पुरुष जानेर त्यसको सेवा गर्न आइपुगे। इन्द्रका दूतहरूले इन्द्र वृत्रासुर युद्ध गर्न आए भनेर यसरी आएको देखेर अत्यन्तै आत्तिँदै इन्द्रको नजिकमा गएर सम्पूर्ण वृत्तान्त र गतिविधि बताउँदा भए। दूतहरूले भने गएर, स्वामी शीघ्रम याति वृत्रो नाम रिपुस्तव। हे महाराज, वृत्रासुर नामको अत्यन्त बलवान र अपराजेय हजुरको शत्रु रथमा सवार भएर राक्षसहरूलाई साथमा लिइकन छिटै यहाँ आउँदैछ। पुत्र शोकबाट सन्तप्त र क्रोधको आवेशमा परेका त्वष्टाले हजुरको नाशका लागि तन्त्रको माध्यमबाट अविचार कर्म गरी त्यसलाई पैदा गरेका हुन्। हे महाभाग, हजुरले छिटै रक्षाको उपाय गर्नुहोस्। सुमेरु पर्वत र मन्दर पर्वत समान अत्यन्त भयङ्कर लाग्ने त्यो वृत्रासुर घोर गर्जन गर्दै अहिले यतै आइरहेको छ। कता आइरहेको छ? यतै। त्यसै बेला अत्यन्त डराएका देवताहरू पनि इन्द्रको नजिक आइपुगे। सबै डराए। अब वृत्रासुरलाई देख्ने बित्तिकै अब त्यहाँ नडराउने कोही पनि थिएन। ल हेर्नुहोस् है, त यस्ता प्रकारले आफ्ना दूतहरूसँग कुराकानी गरिरहेका देवराज इन्द्रलाई सम्बोधन गरी उनीहरू भन्न लागे, त्यो समयमा हे महाराज, हे महाराज, हे इन्द्र महाराज, यसबेला स्वर्गमा अनेक थरी अपशकुन भइरहेका छन्। चराहरूका डरलाग्दा स्वर सुनिन्छन्। कौवा, गिद्ध, बाज, चिल आदि क्रूर पक्षी घरका छतमा आएर बसेर डरलाग्दो स्वरले रुने गर्दछन्। अरू चराहरू पनि पटक पटक चिची चुचु शब्द गरिरहेका छन्। हात्ती, घोडा आदि वाहनहरूको आँखाबाट निरन्तर आँसुको धारा बगिरहेको छ। यस्तो देखियो भने यो पनि अपशकुन हो नि। जतिखेरै अब हात्तीको आँखाबाट आँसु आइरहन्छ, घोडाको आँखाबाट आँसु आइरहन्छ भने अलिकति घरमा केही अनिष्ट छ। आफूले घरमा पालेका कुनै पनि पशुहरूको आँखाबाट आँसु आइरहन्छ भने घरमा कुनै न कुनै अब
अनिष्ट आइलाग्दैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हे महाभाग, घरका छतहरूमा रातको समयमा रोइरहेका राक्षसीहरूको अत्यन्त डरलाग्दो शब्द सुनिन्छ। छानामाथि माथि माथि त्यस्तो डरलाग्दो आवाज सुनिन्छ। हे इन्द्र महाराज, ध्वजा पताकाहरू बिना कुनै कारण चुडिएर भुइँमा खसिरहेका छन्। न हावा चलेको छ, न हुरी चलेको छ, न केही भएको छ, तर त्यत्तिकै ध्वजा पताकाहरू भुइँमा खसिरहेका छन्। स्वर्ग पृथ्वी र आकाशमा ठुला उत्पातहरू भइरहेका छन्। हे प्रभु, काला वस्त्र लगाएका र डरलाग्दो अनुहार भएका स्त्रीहरू, तिमीहरू घरबाट निस्केर जाओ, छिट्टै निस्केर जाओ भन्दै आवाज गर्दै घरमा घुमिरहेका छन्। राति सपना यस्तो देखिराखिएको छ। त रातिको समयमा आफ्नो घरमा सुतेका नारीहरूलाई भयभीत गराउँदै भयानक राक्षसीहरूले सपनामा तिनीहरूका केश लुचिरहेका छन्, केश तानिरहेका छन्, केशबाट घिसारिरहेका छन्। यस्तो देखिराखेको छ। यस्तो सपना देखियो भने यो पनि नराम्रो हो। हे देवेन्द्र, यसै गरी भुइँचालो र उल्का पात आदि उपद्रव पनि भइरहेका छन्। रातमा हाम्रा घर अगाडि आँगनमा आएर स्यालहरू रोइरहेका छन्। घर घरमा माउसली पैदा भइरहेका छन्। अनिष्टका सूचक अङ्गस्फुरण भइरहेका छन्। यस्ता प्रकारले अब यो त राम्रो होइन, पटक्कै राम्रो होइन। इति तेषां वचः श्रुत्वा चिन्तामा पशुरेश्वरः बृहस्पतिं समाहूय पप्रच्छ च मनोगतम्। देवगणहरूका वचन सुनेर इन्द्रलाई ठुलो चिन्ता भयो र बृहस्पतिलाई बोलाएर इन्द्रले आफ्ना मनका भाव व्यक्त गरे। इन्द्रले भने त्यो समयमा अब गुरुको शरणमा जानु पर्यो। ल हेर्नुहोस् है, गुरु मान्नुपर्छ भन्नुको कारण पनि यही हो। त अलिकति कष्ट पर्यो भने त गुरुको शरणमा जानु पर्यो, गुरु मान्नु पर्यो, नभए त झन् झन् कष्ट आइरहन्छ। त इन्द्रलाई पनि यो ज्ञान छ नि। ल हेर्नुहोस्, पाप कर्म गरे तापनि ज्ञान त भयो यहाँ। ब्रह्मन् किमुत घोराणि निमित्तानि भवन्ति वै वाताश्च दारुणा वान्ति प्रपतन्त्युल्काखतः। हे बृहस्पति, हे देवगुरु, अब गुरुको शरणमा गएर गिडगिडाउन थाले। यी डरलाग्दो अपशकुन किन भइरहेका छन्? हे मेरो भगवान, हे प्रभु, डरलाग्दो आँधीबेहरी किन चलिरहेको छ? आकाशबाट उल्का किन खसिरहेका छन्? हे महाभाग, हजुर त सर्वज्ञ होइबक्सन हुन्छ, विघ्न नाश गर्न समर्थ पनि हुनुहुन्छ, बुद्धिमान पनि हुनुहुन्छ, शास्त्रका तत्त्वहरू जान्ने देवताका गुरु पनि हजुर हुनुहुन्छ। हजुरले सबै प्रकारका विधान जान्नु भएको छ। हे विधानका ज्ञाता, हजुरले हाम्रो शान्तिका लागि शत्रु नाश गर्ने कुनै शान्ति कर्म गरिदिनुहोस् न। हजुरले के गरिदिनुहोस्? ग्रह शान्ति गरिदिनुहोस्। यसको मतलब शान्ति कर्म गरिदिनुहोस्। त ग्रह शान्ति होस् अथवा कुनै पनि शान्ति कर्म हजुरले गरिदिनु पर्यो। लौ न प्रभु, विभिन्न खालका उल्कापात देखा परिरहेको छ। अब गुरुले यो काम गरिदिनु पर्यो, लौ न शान्ति गरिदिनु पर्यो भन्दै इन्द्र गिडगिडाउँदै गुरुका शरणमा गए। जुन कर्मबाट मलाई दुःख हुँदैन त्यो कर्म हजुरले सम्पादन गर्नु पर्यो भनेर यसरी भनिसकेपछि बृहस्पति गुरुले उत्तर दिनुहुन्छ अब इन्द्रलाई। किम करोमि सहस्राक्ष त्वयाद्य दुष्कृतम कृतम। हे हजार आँखा भएका इन्द्र, म के गरौँ? अब तपाईले आफै ठुलो पाप गर्नुभएको छ अनि गिडगिडाउँदै मेरो सामुन्नेमा आउनुहुन्छ? यो त राम्रो कुरो भएन। अपराध नभएका मुनिलाई मारेर तपाईले के फल पाउनुभयो भने उग्र पुण्य र पापको फल छिटै प्राप्त हुन्छ। त्यसैले ऐश्वर्यको कामना गर्ने मानिसले विचारपूर्वक कार्य गर्नु पर्दछ। अरूलाई कष्ट दिने कर्म कुनै अवस्थामा पनि गर्न हुँदैन। अरूलाई कष्ट दिने मानिस आफू कहिले पनि खुसी हुँदैन, सुखी हुँदैन। अरूलाई कष्ट दिन्छ भने आफू चाहिँ सुखी भइरहन्छ? हुँदैन। हे इन्द्र, तपाईले मोह र लोभको वशमा परेर ब्रह्म हत्या गर्नुभयो, त्यसैको फल आज अचानक आइलागेको छ। वृत्र नाम गरेको दैत्य जन्मदेखि नै देवताहरूद्वारा नमारिने भएकाले अवध्य छ। धेरै किसिमका दानवहरूले घेरिएर अहिले त्यो मलाई मार्नका निमित्तमा आइरहेको छ, मार्न आइरहेको छ। हे इन्द्र, त्वष्टाले प्रदान गरेका वज्र समान बलिया दिव्य आयुध लिएर त्यो भर्खरै तपाईँ समक्ष आउँदैछ। अत्यन्त बलियो र प्रतापी त्यो दानव रथमा सवार भएर प्रलय मचाउँदै आइरहेको छ। हे देवेन्द्र, तपाईँका देवताहरूबाट त्यसको मृत्यु हुँदैन, तपाईँबाट हुँदैन। बृहस्पतिले यसो भनिरहँदा त्यहाँ अचानक कोलाहल मचियो। गन्धर्व, किन्नर, यक्ष, मुनि, तपस्वी र सबै देवता आफ्ना घर छाडेर भाग्न थाले। त्यो आश्चर्य देखेर इन्द्र पनि चिन्तामग्न भए त्यो समयमा। ल हेर्नुहोस् है, त्यस बेला इन्द्रले आफ्ना सेवकहरूलाई सेना तयार गर्न आदेश दिए। उनले भने, हे सेवकहरू, वसु, रुद्र, अश्विनी कुमार, आदित्य, पुषा, भग, वायु, कुबेर, वरुण, यमलाई बोलाऊ, तुरन्त बोलाइहाल, बोलाइहाल। सबै देवताहरू आफ्ना आयुधका साथमा विमानमा सवार भएर छिट्टै यहाँ आउन्, किनकि अब हाम्रो शत्रु नजिकै आइरहेको छ। यस्तो आज्ञा दिएर देवराज इन्द्र आफ्नो उत्तम वाहन ऐरावत जो गजराज ऐरावतमा सवार भएर बृहस्पतिलाई अगाडि लगाएर आफ्नो महलबाट बाहिर निस्के। त शुभ कर्मका लागि
आफूलाई राम्रो होस् भन्नको लागि त गुरुलाई अगाडि लाउनु पर्यो, गुरु ब्राह्मणलाई। त इन्द्रले यही काम गरे। त्यसै गरी अरू देवताहरू पनि हातमा शस्त्र अस्त्र लिएर आफ्ना वाहनमा सवार भई युद्धको सङ्कल्प गरेर प्रस्थान गर्न लागे। उता वृत्रासुर पनि विशाल दानव सेनाका साथ वृक्षहरूद्वारा सुहाइएको रमणीय र देवताहरूद्वारा सेवित मानसरोवरको उत्तरतर्फ रहेको पर्वतमा आइपुग्यो। बृहस्पतिलाई अगाडि लगाएर देवताहरूका साथमा आएका इन्द्रले पनि मानसदेखि उत्तरतर्फ रहेको पर्वतमा गएर सङ्ग्राम गर्न थाले। त्यसबेला वृत्रासुर र इन्द्रको बीचमा गदा, तरबार, परिघ, पाश, बाण, शक्ति र वञ्चरो आदि युद्धका अस्त्रद्वारा भयानक युद्ध भयो। इन्द्र अब त्यो समयमा हेर्नुहोस्, अब युद्ध त सुरु भयो। मनुष्य र शुद्ध हृदय भएका ऋषिहरूका लागि पनि भयानक युद्ध मानव वर्षको गणनाको आधारमा 100 वर्षसम्म जारी रह्यो। यो युद्ध अब लगातार 100 वर्षसम्म भएको छ भनेर यसरी यहाँ वेदव्यासजी जन्मेजयलाई भन्नुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगजन दुर्गा माता की जय हो।